नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। राज्य सरकारले पश्चिम सिक्किम अनि दक्षिण सिक्किममा टाटासँग मिलेर आरटीपीसीआर ल्याब सुरु गर्ने निर्णय गरेको छ र आज पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै राज्यका डाइरेक्टर जनरल कम प्रिन्सिपल सेक्रेटरी अफ स्टेट हेल्थ डिपार्टमेन्ट डाक्टर पेम्पाटी भुटियाले यो जानकारी दिनुभएको छ भने उहाँले कोभिड-19 को पोजिटिभिटी रेट र एम्बुलेन्स सर्टेज जुन भइरहेको छ कुरा उठिरहेको छ सोशल मिडियामा, यसबारे पनि पत्रकारहरूको प्रश्नको जवाब दिनुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। एउटा फेक न्युज हाम्रो सोशल मिडियामा घुम्दै थियो कि डेल्टा भेरिएन्ट पाक्योङमा आयो भनेर, र यसमा हामीले धेरैजनालाई प्यानिक सिचुएसन क्रिएट गर्यो। यसले जबसम्म हामीले थाहा पाउनेसम्म चाहिँ, र हामीले थाहा पाएर हामीले इमिडिएटली हामीले तपाईँहरूको हेल्थ न्युजमा हामी हाल्यो र हामीले यो पनि भन्यो कि यो डेल्टा भेरिएन्ट जुन चाहिँ छ जसले चाहिँ हामीलाई यत्रो प्यानिक सिचुएसन बनायो, यो चाहिँ फेक न्युज हो भनेर हामी हालेको थियो। अब एउटा कुरो मैले यहाँ तपाईँलाई भन्न चाहन्छु कि जुन चाहिँ यो कोभिड भाइरस मात्रै होइन, कुनै पनि भाइरस ऊ त म्युटेसन भइबस्छ। अब त्यो म्युटेसन भइबस्छ, घरि त्यो म्युटेसन भएर अझै माइल्ड हुनसक्छ, घटेर गएर उसको त्यो जुन चाहिँ इन्फेक्टिभिटी रेट घट्नु पनि सक्छ, इन्फेक्टिभ रेट बढ्नु पनि सक्छ। र हामीले चाहिँ कज अफ कन्सर्न चाहिँ के हुन्छ भने हामीले जुन चाहिँ केस चाहिँ माथि जुन चाहिँ ट्रान्समिसन जसको चाहिँ बेसी भएर जाने जुन चाहिँ भेरिएन्ट चाहिँ सिभिरिटीमा जुन चाहिँ भरेर जाने त्यस्तो छ, या भिरुलेन्स बेसी छ, ट्रान्समिसन बेसी हुनेछ, जसले चाहिँ मर्बिडिटी बेसी गर्नेछ, त्यसमा चाहिँ हामीले केयरफुल हुनु पऱ्यो। त्यो चाहिँ हाम्रो लागि कन्सर्न हो। तर अरू जुन चाहिँमा यो अर्को जस्तो लास्ट टाइम हामीले अप्रिलमा हामीले 29 अप्रिलमा हामी 49 स्याम्पल्स जिनोम सिक्वेन्सिङ पठाएको थियो। अब त्यसमा चाहिँ हामीले युके भेरिएन्ट भेटेको थियो 13.1.1.7 भन्ने, त्यो 11 भेटाएको थियो भने डबल म्युटेन्ट भने B.1.617 भन्ने पनि 11 थियो। त्यो टाइममा साउथ अफ्रिकन म्युटेन्ट कुनै पनि थिएन। तर त्यो सबै कुरा चाहिँ अब यो सबै खासमा हेऱ्यो भने इन अ वे चाहिँ यो सबै कुरा चाहिँ एकाडेमिक मान्छेहरूको लागि चाहिँ एकदमै चाहिने चिज हो, जो एकाडेमिकली रिसर्च गर्नेलाई यिनीहरूलाई। तर हामी एज अ लोकल मान्छे पर बस्यो भने हामीले चाहिँ खालि याद गर्नुपर्ने हो कि अब त्यो भेरिएन्टमा चाहिँ हामी पछि यो गरेर पनि केही फाइदा छैन। हामीले हेर्नुपर्ने चाहिँ ट्रिटमेन्टको हो। यो चाहे तपाईँको भोलि दिनमा हामीले डेल्टा प्लस नै होस् या के होस्, अब डेल्टा प्लस भन्छ त्यो चाहिँ हामी अलिकति कन्सर्न छौँ, कारण त्यसको ट्रान्समिसन र उहाँको उसको के अरे मोर्टालिटी बेसी हुन्छ भन्छ, त्यसले गर्दा हामी अलिकति कन्सर्न भएको हो। तर अहिले सिक्किममा त्यो केस कुनै पनि छैन। र हामीले अहिले 23 जुनमा हामीले 98 स्याम्पल्स हामीले पठाएको छौँ जिनोम सिक्वेन्सिङको लागि। यो चाहिँ हाम्रो यो हुन्छ एभ्री टाइम हामीले पठाइबस्नुपर्छ टाइममा। जब कि नयाँ कुनै पनि डेल्टाको कुनै पनि नयाँ सिक्वेन्सको हामीले डाउट गर्दैछौँ, हामी त्यसको लागि चाहिँ हामी पठाइहाल्छौँ। पठाउँदाखेरि त्यो हामी 23 जुनमा पठाएको छौँ र त्यसको अहिले रिपोर्ट आएको छैन। र जस्तो पारा हाम्रो रिपोर्ट आउँछ त्यही पारा हामी तपाईँलाई सार्वजनिक गर्नेछु। र सबसे ठुलो कुरा यो जिनोम सिक्वेन्सिङ यो सबै यो भन्दा हामीले एज अ लोकल म्यान, लोकल पपुलेसनलाई म एउटै भन्न चाहन्छु, हामीले एउटा कुरा मात्रै सुर्ता गर्नुपर्ने चाहिँ ग्यादरिङबाट बाँच्न कोसिस गर्नुहोस्। आफ्नो कोभिड एप्रोप्रिएट बिहेभियर हामीले एकखेप फलो गऱ्यौँ, कुनै पनि तपाईँको भेरिएन्ट अफ भाइरसले तपाईँलाई के हुनेवाला छैन। तर हामी केयरलेस भयौँ त जुनै पनि भाइरसले नि हामीलाई प्रब्लम गर्नसक्छ। र एउटा कुरा चाहिँ हामीले म सबैसँग भन्दैछु, जस्तो कुनै पनि कुरामा तपाईँले बिमारीमा फिभर भयो, अहिले फिभर भएपछि फिभर र रनिङ नोज भएपछि चाहिँ तपाईँलाई कोभिड नै हुँदैन। त्यो हुनसक्छ तपाईँलाई जस्ट रुगामार्गी पनि त हुनसक्छ। तर एउटा हाम्रो सिम्पल ड्युटी चाहिँ के गर्नु पऱ्यो भने हामी चाहिँ गएर डक्टरलाई चाहिँ देखाउनु पऱ्यो। र आजकल मान्छेहरू चाहिँ के हुँदैछ, कतिजना चाहिँ अब अब हेर्नुभयो भने तपाईँले अहिले सबैजना कोभिडको डल्लै तपाईँको पोर्टल छ, सबले त्यहाँबाट हेर्छ, रिपोर्ट दिन्छ, गाइडलाइन्स त्यहीँबाट हेर्दैछ मान्छेहरू। कारण हाम्रो सिक्किममा जति सब लिटरेसी रेट राम्रो छ, सबले गाइडलाइन्सहरू सबै त्यहीँबाट पाइहाल्छ। सोसियल मिडियाबाट पनि धेरैवटा रिपोर्ट आइबस्छ। र धेरैजनाले के गर्छ भने फिभर आयो के आयो भने उहाँ घरमै बस्छ। इभन हामीले हेर्दैछौँ कि ओभर द काउन्टर दबाईहरू किनेर लान्छ अरे मान्छेहरूले। हामी यो सबैमा स्ट्रिक्ट गर्ने होला छौँ। ओभर द काउन्टर उहाँहरू आफै दबाई किनेर आइभरमेक्टिन दबाईहरू धरि आफै किनेर लगेर खान्छ अरे मान्छेहरूले। सो यो कुरा चाहिँ हामीले स्टप गर्नुपर्छ। हामीले ओभर द काउन्टर मेरो चिफ ड्रग इन्सपेक्टरलाई मैले भनिसकेको छु कि ओभर द काउन्टर ड्रग सेल चाहिँ एकदमै ब्यान गर्नु यो कोभिडको दबाई।
र गर्दा चाहिँ प्रब्लम चाहिँ के हुँदैछ अब यो सिक्वेन्स हेर्नुहोस् है तपाईँले अब फिभर यो भयो डक्टरकोमा गएन आफै दबाई किनेर खायो लास्टमा अक्सिजन कम्ती भएर जब साह्रो हुन्छ त्यहाँदेखि यिनीहरू हस्पिटल कुदेर जान्छ हस्पिटल कुदेको बित्तिकै देन दे एक्सपेक्ट विदिन 24 आवर्स जाति हुँ भन्छ त्यो त हुनु सक्दैन नि तपाईँ जति छिटो हस्पिटल गयो जति छिटो डक्टरको सुपरभिजनमा आयो भने तपाईँ त्यति छिटो जाति भएर फर्किन्छ तर जब अक्सिजन सेचुरेसन 30 दिन मुनि पुगेर साह्रो परेर हस्पिटल पुग्यो भने तपाईँ फर्किने चान्सेस एकदम कम्ती हुन्छ र गर्दाखेरि हाम्रो मेरोबाट चाहिँ सिम्पल एउटा सानो गाइडलाइन्स तपाईँले फलो गर्नुहोस् जहिले पनि तपाईँ नर्मल हुँदाखेरि कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँले फलो गर्नुहोस् जहिले पनि अलिकति तपाईँले रुगामार्गी लागेको छ भने डक्टर देखाइहाल्नुहोस् अरू केही छैन त डक्टरले जे भन्छ त्यो तपाईँले टेस्ट गर्नु भन्यो भने टेस्ट गर्नुहोस् टेस्ट गर्नु पऱ्यो भने दबाई खानु भने दबाई खानुहोस् त्यसो गर्दा तपाईँको एउटा सिम्पल एउटा प्रोटोकल फलो गरेर बस्नुभयो भने हामीले यो धेरै कन्ट्रोल गर्नुमा सजिलो भइहाल्छ तर यहाँ चाहिँ अब के छ भने एउटा कुरा त अब मान्छेको कुरामा सिक्किममा फेरि हाम्रो कसम अल्टरनेटिभ मेडिसिन धेरैपट्टि लाग्छ धेरैजना कोही कुनै के खाइरहेको हुन्छ कुनै कोहीलाई एडभाइस मागिरहेको हुन्छ एउटा अर्कोलाई एन्ड यहाँ सिक्किममा एउटा सिम्पल कुरा यो छ भने मैले मेरो साथीलाई सोधेँ उसले दबाई पनि भनिदिइहाल्छ दबाई पनि खाइहाल्छ सो यो सबै कुरा चाहिँ हामी जोगिनुपर्छ अहिले अब यस्तो छ गाउँमा पिएचसीमा सबै ठाउँमा डक्टर छ सबै सिएचसीमा डक्टर छ एसएनएममा छ अर्बन पिएचसीमा छ वरिपरि तपाईँ जहीँ घुमेर हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने पपुलेसनको रेसियोमा डक्टर र नर्सेस हेर्नु सिक्किमको सबसे राम्रो हाम्रो अहिले सो डक्टर जहाँसुकै तपाईँले पाउनुहुन्छ र गएर सानो एउटा कन्सल्टिङ गर्दाखेरि के चाहिँ प्रब्लम छ र तपाईँहरूले सो त्यो गरेर तपाईँले उहाँको एउटा सानो एउटा जुन चाहिँ एडभाइस छ त्यो फलो गर्नुभयो भने हामीले यो सबै कुरा जति पनि प्रब्लम्सहरू छ हामीले सबै प्रिभेन्ट गर्न सक्छौँ र गर्दा म मेरो सबैजनालाई म त्यही एउटा निवेदन यो थ्रु प्रेस एन्ड मिडियाबाट म एउटा कुरा त्यही भन्न चाहन्छु तपाईँहरू फर्स्ट थिङ चाहिँ कोभिड एप्रोप्रिएट बिहेभियर छ मास्क लाउनुहोस् अब धेरैजना मास्क यहाँ मुनि झुन्डाएर लाउँछ धेरैजना माथि लाउँछ धेरै किसिमको छ धेरैजना मास्क यहाँ बाँधेर हिँड्छ सो यो सबै कुरा चाहिँ तपाईँले छोड्नु पऱ्यो मास्क चाहिँ स्ट्रिक्टली तपाईँले लाउनुपर्छ सबसे ठुलो कुरा सेकेन्ड तपाईँको अब डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो सबसे इम्पोर्टेन्ट चाहिँ मास्क हो त्यहाँदेखि सेकेन्डमा तपाईँको सोसियल डिस्टेन्सिङ या फिजिकल डिस्टेन्सिङ ग्याप राख्नु पऱ्यो त्यहाँदेखि अब आएर ह्यान्ड सेनिटाइजेसन या ह्यान्ड वासिङहरू कप एटिकेटहरू यो सबै आउँछ तर सबसे ठुलो कुरा चाहिँ मास्क हो तपाईँले मास्क चाहिँ लाउनै पऱ्यो सो यो तपाईँलाई राम्रो फलो गरिदिनु भयो अन्नेसरी घरदेखि बाहिर निक्लिनु नगर्नुहोस् मान्छेहरूसँग भेट्नु नजानुहोस् अब लास्ट इयर सिक्किममा तपाईँले हेर्नुभयो भने लास्ट इयर कोभिडमा र अहिले योपालि कोभिडको सिनेरियोमा के छ म तपाईँलाई अलिकति कम्पेरिजन भन्छु अब कारण घरिघरि फेरि यो हुँदैन होला लास्ट इयर र योपालि फर्स्ट वेभ र सेकेन्ड वेभको म कम्पेरिजन भन्दैछु तपाईँको हाम्रो लास्ट इयर 6,428वटा पोजिटिभ आयो फर्स्ट वेभमा आउट अफ 86,548 यति टेस्ट गरेकोमा हामीले 6,428 पोजिटिभ आयो र यो चाहिँ पोजिटिभिटी रेट 7.4% यो लास्ट इयरको योपालिको तपाईँको हेर्नुभयो भने 16,364वटा पोजिटिभ आयो आउट अफ 89,105 टेस्टिङको सो यो चाहिँ पोजिटिभ रेट अहिलेसम्मको 18.37% छ र अर्को कुरा अब यो कम्पेरिजनमा अझै फर्दर आउँदाखेरि अब यहाँ पोजिटिभ रेट तर म लास्टमा भन्छु र अर्को चाहिँ तपाईँको लास्ट इयर डेथ्स हेर्नुभयो भने होल इयरमा फ्रम अब जनवरीदेखि लक्किली मेसम्म हाम्रो केसै थिएन तर अब लास्ट इयरको होल इयर टिल यो मार्चसम्म हामीले हेर्नुभयो भने तपाईँको टोटल डेथ 136 थियो भने योपालि 181 मार्चदेखि अप्रिलदेखि अहिलेसम्मको सो नम्बर अफ डेथ हेर्नुहोस् सो यहाँ हेर्दाखेरि पहिलाको भन्दा अहिलेको भाइरस अलिकति मोर यो क्रिटिकल छ कि जस्तो लाग्छ र अर्को कुरा चाहिँ लास्ट इयर मान्छे खस्नेहरू 112 जना खस्यो विथ कोमर्बिडिटीसँग खस्ने 112 जना थियो त्यो चाहिँ पर्सेन्टेजमा हेर्दा 82% द्याट मिन्स 18% मात्रै कोमर्बिडिटिज नभएको खस्यो 82% चाहिँ सबैजना कोमर्बिडिटिज भएकोहरू खसेको र योपालि चाहिँ तपाईँको 94 जना चाहिँ तपाईँको कोमर्बिडिटिज भएर मात्रै खसेको छ द्याट इज 51% मात्रै कोमर्बिडिटिज 49% खस्नेहरू सबै नर्मल यङ मान्छेहरू खसेको छ भन्नु पऱ्यो अब र केस फ्याटिलिटी रेट तपाईँले लास्ट इयरको हेर्नुभयो भने तपाईँको 2.12 थियो भने योपालि अहिलेसम्म चाहिँ 1.11 छ अहिले चाहिँ होला र 18 to 44 इयर्सको हामीले कम्पेरिजन हेर्दाखेरि लास्ट इयर होल इयरमा 4,181 जना कोभिड पोजिटिभ भएको थियो त्यो चाहिँ 65% अफ द होल यो हो योपालि पनि अहिलेसम्म तपाईँको 10,309 जना पोजिटिभ भएको छ 18 to 44 इयर्समा
त्यो चाहिँ 63% हो। सो 18 to 44 हामी अलिक वरिड गर्दै थियो, तर हामी अहिले हेर्दाखेरि अलमोस्ट सेम छ। सो यसमा 18 to 44 मा हामी अलिकति राम्रै रहेछ हामीले हेर्दा। र अर्को कुरा एडभान्टेज के छ भने 18 to 44 हामी धमाधम भ्याक्सिन लाउँदैछौँ। सो गर्दा हामीले वरिसम्म हुनुपर्ने चाहिँ 18 to 44 छैन अहिले हेर्दा हामीले हेर्दा। तर बिलो 18 इयर्सको हेर्दा लास्ट इयर 469 जना पोजिटिभ भयो भने त्यो चाहिँ 7.3% थियो भने यो पालि चाहिँ 2742 जना खस्यो बिलो 18, 2742। यो चाहिँ बस 2742 होइन यो पोजिटिभ। यो पालि लास्ट इयर 18 लेस देन 18 चाहिँ 469 चाहिँ पोजिटिभ भयो, त्यो चाहिँ 7.3% हो। यो पालि चाहिँ 2742 यो चाहिँ हो 16.76% हो ल। त्यहाँदेखि खस्नेहरू हेर्नुभयो भने तपाईँको लास्ट इयर फर्स्ट वेभमा हामीले 2 जना खसेको छ, त्यो चाहिँ 1.47 आउट अफ 136 जोड्नु पऱ्यो नि हामीले हो। सो त्यो गर्दाखेरि एससिएनएममा त्यो चाहिँ गर्दा 1.47% चाहिँ लास्ट इयर बिलो 18 खसेको थियो भने यो पालि 3 जना खसेको छ अहिलेसम्म 1.65%। र एडमिसन एससिएनएममा बिलो 18 लास्ट इयरसम्म 48 होल इयरमा एससिएनएममा 41 जना एडमिट भएको थियो भने यो पालि मेदेखि अहिलेसम्म 11 जना एडमिट भएको छ। यो चाहिँ स्ट्याटिस्टिक्स हो। र हामीले अब थर्ड वेभमा हामीले कुरा गर्दैछौँ। थर्ड वेभमा हामीले के कुरा गर्दैछौँ भने अब 18+ को भ्याक्सिन आयो, सबैजना भ्याक्सिन आइसकेको छ, सबैलाई भ्याक्सिन लाउँदैछ। अब त्यहाँदेखि मुनिको लागि हुनु त ट्राई गर्दैछ। अब साब एमएनसी युज अथोराइजेसन दिनुसक्छ होला एनी टाइम, 12 to 18 लाई दिन्छ कि के दिन्छ त्यो दिनुसक्छ होला। तर अब हामीले त्यही कारण थर्ड वेभमा चाहिँ बिलो 18 को आउँछ भने एउटा मेन कारण चाहिँ यो हो कि भ्याक्सिनेसन भएको छैन। सो चान्सेस द्याट दे विल बी मोर इन्फेक्टेड भनेर। र अर्को कुरा एउटा सिम्पल कुरा मैले यहाँ तपाईँलाई भन्नु चाहन्छु, लास्ट इयर योपालि फरक के थियो हाम्रो कन्टेनमेन्ट केमा तपाईँको कि त्यसमा चाहिँ अब के थियो भने लास्ट इयर चाहिँ भाइरस हामीले ओभरअल हेर्दाखेरि योपालि भन्दा लास्ट इयरको चाहिँ इन्फेक्टिभिटी अलिक कम्ती थियो, माइल्ड थियो जस्तो लाग्यो। योपालि अलिक बेसी जस्तो लाग्यो जुन प्रकारले केसेस भएको छ। लास्ट इयर हामीले जियोग्राफीको कन्टेनमेन्ट गर्छ, तपाईँलाई याद भएकै कुरा डल्लै एरियाले हामीले सिल गरिहाल्थ्यो, एन्ट्री एक्जिट सब बन्द गरिदिन्थ्यो। योपालि हामीले माइक्रो कन्टेनमेन्ट गर्दैछौँ। सहरमा इभन यतिसम्म माथि तल बस्ने माथि तल मात्रै सिल हुन्थ्यो, तल तल खुल्ला हुन्थ्यो, कारण त्यो चाहिँ मान्छेहरूको मुभमेन्टको लागि हामीले यो गरेको। र लास्ट इयर तपाईँलाई याद भएको कुरा एउटा पोजिटिभ भेटाएको बित्तिकै उसलाई सिम्टम होस् नहोस् पक्रेर चाहिँ हामीले हालिदिइहाल्थ्यो हस्पिटलमा। तपाईँ सबले याद भएको कुरा हो, सबैलाई हामीले लगेर हस्पिटलमा हालिदिन्थ्यो। र योपालि चाहिँ सिम्टम्स पोजिटिभ छोडिदिनुहोस्, सिम्टम पनि माइल्डहरूलाई हामी इभन कोभिड केयर सेन्टरमा पनि पुऱ्याउँदैछ। हामीले खालि अलिक साह्रो हुनेलाई मात्रै एससिएनएममा हस्पिटलमा हाल्दैछौँ होला। सो यो दुईवटा कुरा। थर्ड चाहिँ अब अलिकति छुट्टी हुनुभन्दा अगाडि 24 घन्टामा 2टा टेस्ट हुन्छ, तपाईँ सुन्नुभएको हामीले गरी भन्थ्यो हामीले छुट्टी हुनुभन्दा अगाडि 24 घन्टामा 2टा नेगेटिभ भयो मात्रै छुट्टी गर्छ भन्ने हुन्थ्यो। अहिले हामीले 11 दिनमा विदाउट एक्जिट टेस्ट हामी छुट्टी गर्दैछौँ होला। यो सबै डिफ्रेन्स छ। अर्को कुरा बोर्डरमा हामीले बोर्डर लकडाउन गऱ्यो, टुरिस्ट आउनु दिएन। अब अहिले गभर्मेन्ट इन्डियाको गाइडलाइन छ इन्टर स्टेट मुभमेन्ट सुड बी टोटली फ्री भनेर होला। सो त्यसले गर्दाखेरि हामीले त्यसले बाध्य हुँदाखेरि हामीले अब अहिले बोर्डर्समा अस्ति जस्तो आरटिपिसिआर म्यान्डेटरी गर्दैछ। अहिले अब गभर्मेन्ट होमले जस्तो निकाले 2 डबल भ्याक्सिन म्यान्डेटरी भन्दैछ। र सपोज एकजना डबल भ्याक्सिनेटेड छ उसँग अरू आयो भने चाहिँ आरटिपिसिआर नेगेटिभ भन्दैछ। कारण हामी एउटा सिक्किम स्टेट चाहिँ गभर्मेन्ट इन्डियाको एउटा स्टेट भएको गर्दा मेन गभर्मेन्ट अफ इन्डियाको गाइडलाइन चाहिँ हामीले फलो गर्नै पऱ्यो। हामीले उसको उल्लङ्घन गरेर हामी आफ्नो रुल पनि हाल्न सक्दैन। सो त्यही भएर हामी गरिरहेको छौँ। र अर्को कुरा आउँदाखेरि तपाईँको हाई पोजिटिभ रेट, अर्को कुरा डेट। अब यहाँ डेटको कुरा आउँदाखेरि अस्ति एउटा कुरा आउँदै थियो, हामीले गभर्नर साहबलाई हामीले मिसगाइड गऱ्यो भन्ने कुरा आउँदै थियो। र यसमा चाहिँ हामीले भन्नु चाहेको तपाईँको यो गभर्नरको हाउसमा बुझाएको यही हो, मेरोमा कागज यही छ, त्यही डेटको ए मिटिङ विथ हिज एक्सलेन्स गभर्नर एट राजभवन अन 10 जुलाई 2021 होला। सो यसमा चाहिँ मैले उहाँको इन्फर्मेसनलाई होल यो जुन महिनाको डे वाइज मैले पोजिटिभ रेट सबै देखाएको थियो। र यसको यहाँ गएर चाहिँ मैले यहाँ देखाएको छु 1.03 जुन महिनाको फ्याटलिटी रेट चाहिँ 1.03 हो होला। त्यहाँदेखि पोजिटिभ रेट 11.8 जुन होल महिनाको। र यहाँ मुनिपट्टि चाहिँ त्यो दिनसम्मको 9 तारिकसम्मको हेर्नुभयो भने टेस्ट डन भनेको छु हामीले 7998,
पोजिटिभ 1421 र पोजिटिभिटी रेट 17.7% र यहाँ डेथ टोटल गरेर यहाँ लेखेको छु 0.35% केस फ्याटिलिटी रेट। सो यो चाहिँ खालि हामीले जुलाई 1 तारिकदेखि 9 तारिकको मात्रै भनेको 0.35% छ। हामीले अहिलेसम्म 0.35 भनेको छैन। सो एभ्री डे हाम्रो अहिले ओभरअल हेर्दै हो भने तपाईँको अलमोस्ट 1% जस्तो छ अहिले केस फ्याटिलिटी रेट। तर हामीले 0.35% चाहिँ जुलाईको खालि 9 दिनको मात्रै भनेको होइन। यो जुन होल मन्थको चाहिँ 1.03 थियो केस फ्याटिलिटी रेट। अब जुलाईको पनि मैले दिनु पऱ्यो। 10 तारिक मिटिङ छ, मैले 9 तारिकसम्मको चाहिँ अपडेट गरेको थियो। जुलाईको 1 तारिकदेखि 9 तारिकसम्मको चाहिँ 0.35% चाहिँ फ्याटिलिटी रेट हो। सो यो चाहिँ फ्याक्ट हो। हामीले एउटा हायेस्ट लेभलमा गएपछि हामीले त्यो कुक्ड रिपोर्ट लिएर गएर हामी आफैलाई यो गर्नु मात्रै हो। हामीले जुन चाहिँ फ्याक्ट छ प्रेसमा बरु हामीले भन्नु सक्छ होला के होला। तर अब यो कुरा चाहिँ हामीले फ्याक्ट दिएन भने भोलिको दिनमा हामीले रिबाउन्ड इफेक्ट हामीलाई नै भेट्छ। त्यहाँ हामीले राख्ने कुरा आएन। तर अब यो कोही बेला हुनसक्छ राजभवनमा जब मिटिङ हुँदाखेरि जसले चाहिँ प्रेसमा लेख्छ, जसले चाहिँ प्रेस रिलिज दिन्छ, उहाँले सायद बुझ्नुमा गल्ती भयो त्यस्तो पाराले लेखेको छ। म जान्दिनँ, मैले कारण त्यो न्युज अहिलेसम्म हेरेको छुइनँ। तर फ्याक्ट चाहिँ यो हो। मैले तपाईँलाई यो कागज पनि देखाएँ, त्यो दिनको मैले राखिरहेको थियो। र अर्को कुरा चाहिँ तपाईँलाई हाई पोजिटिभ रेट कुरा गर्दैछ हामी भने हाई पोजिटिभ रेटको कारण चाहिँ सबसे सिम्पल कुरा चाहिँ हाम्रो के हो भने तपाईँको नम्बर अफ टेस्ट हो। अब जुन दिन हामीले नम्बर अफ टेस्ट बेसी गर्छौँ नेचुरली पोजिटिभ रेट घटिहाल्छौँ। तपाईँले हेर्नुभयो 4 जुनमा हुनुपर्ने, यहाँ छ होला 4 जुनमा 3986वटा हामीले टेस्ट गऱ्यौँ होला। त्यो दिन पोजिटिभ रेट घटेर तपाईँको 8.85 पुग्यो एक दिनमा। र जुन दिन तपाईँ अर्को इक्जाम्पल हेर्नुभयो तपाईँले अर्को त्यस्तो छ यहाँ कोही जस्तो अब हामीले केस एकदम कम्ती गऱ्यो टेस्ट भन्यो भने पोजिटिभ रेट भरेर गइहाल्छ। जस्तो यहाँ हेऱ्यो, यहाँ यो ठाउँमा छ, कोही ठाउँमा 901 गर्दाखेरि तपाईँको 24% भयो, 615 गर्दा 23% भयो, 400 जति मतलब टेस्ट कम्ती गर्दै जान्छ डिनोमिनेटर कम्ती भएपछि पोजिटिभ रेट बेसी भइहाल्छ। अब आजको दिनमा सपोज अर्को थर्ड कुरा चाहिँ के छ भने यो हाई पोजिटिभ रेट चाहिँ अघि मैले भने मान्छेहरू घरबाट निक्लिँदैन मान्दैन, टेस्ट गर्न आउनु मान्दैन, कारण रुगा लागेको भनेर दबाई किन्दै आफै खान्छ। र जति पनि टेस्ट गर्नेहरू हस्पिटलमा आउँछ उहाँहरू त सबै सिम्टोमेटिकहरू आउँदैछ नि त। अब सबै सिम्टोमेटिकहरू जब आएर टेस्ट गर्यो भने त पोजिटिभ रेट त बेसी हुने नै कुरा हो, त्यसमा त यो कुरै नै छैन। तर यसलाई चाहिँ हामीले तपाईँको यो गर्नु, यसलाई चाहिँ हामी कन्ट्रोल गर्नलाई चाहिँ एउटा चाहिँ के राम्रो छ भने हाम्रो तपाईँले हेर्नुहोस् मे एनतिर हस्पिटलमा बेड 160 प्याक हुन्थ्यो। अहिले तपाईँले हेर्नु भने 53 पेसेन्ट छ, मतलब नम्बर अफ एडमिसन घट्दै जाँदैछ नि त। सो त्यसको मतलब चाहिँ रिकभरी राम्रो छ जस्तो लाग्छ मलाई हो। पेसेन्टहरू हस्पिटलमा आउनु मतलब चाहिँ जति सिम्टोमेटिक भएकोहरू मात्रै एडमिट हुँदैछ र गर्दाखेरि पोजिटिभ रेट चाहिँ हामीले चाहिँ त्यहाँबाट हामीले अलिकति हेर्दा हामीले अलिक कम्फर्टेबल छ जस्तो लाग्छ। पोजिटिभ रेट चाहिँ त्यही कारण म भन्दैछु नम्बर अफ टेस्ट कम्ती भयो भने चाहिँ हाम्रो यो हुन्छ। र एउटा हिजो हाम्रो मिटिङ भएको एउटा मुख्य उद्देश्य यो पनि थियो कि हामीले जति सक्दो फेरि टेस्टिङ बढाउनुपर्छ भनेर। कारण यो हायर लेभलमा गर्नु कुरा छ, कारण टेस्टिङ गर्नु मात्रै होइन, टेस्टिङ गर्नुलाई हामीले कन्ज्युमर्सदेखि लिएर सबै सपोर्ट चाहिन्छ। र त्यसले गर्दा हिजो एउटा मिटिङबाट हामी फेरि अब टेस्ट अलिक बढाउनु पर्नेछ। र यो टेस्ट चाहिँ यस्तो 1 दिन 2 दिन गरेर हुँदैन, यो टेस्ट चाहिँ कन्टिन्यू नै बेसी गर्नु पऱ्यो। र टेस्टिङको कुरा गर्दै गर्दै अब तपाईँले हेर्नुभयो भने अहिले चाहिँ आरटिपिसिआर टेस्टिङ खालि मणिपाल र यहाँ मात्रै हुँदैछ एससिएनएममा। हामीले उता के अरे टाटा मेडिकल एन्ड डायग्नोस्टिक भन्छ, उहाँहरूसँग हामीले कुरा गरेर सबै गरेर हामीले इमेल थ्रु भिडियो कन्फरेन्स थ्रु कुरा गरेर हामीले नाम्ची र गेजिङमा हामी टाटा एमडीको आरटिपिसिआर ल्याब हामी सेटअप गर्दैछौँ। र होल टिम हिजो नाम्ची भिजिट गर्यो र आज उहाँहरू गेजिङ गएको छ। त्यो भयो भने चाहिँ गेजिङ र नाम्चीमा आरटिपिसिआर ल्याब आफ्नै हुन्छ एउटा कुरा। सो त्यो भयो भने त्यसमा चाहिँ के पाराले मिलाएको छौँ भने हामीले उहाँले कन्ज्युमेबल्सदेखि लिएर ल्याब इक्विपमेन्ट सेटिङ अप सबै टाटा एमडीले गर्दैछ। कारण अहिलेको टाइममा हामीले आरटिपिसिआर सबै सामान ल्याउनु भने करोड रुपियाँको खर्च कुरा आउँछ फेरि सेटअप गर्नु। कारण हाम्रो यो भाइरल ल्याब हामीले सेटअप गर्दा अलमोस्ट 1.5 करोड बेसी लागेको थियो। र गर्दा हामीले चाहिँ उहाँहरूसँग टाइअप गरेर उहाँहरूले सेटअप गर्छ। सेटअप गरेपछि पर टेस्ट हामी 500 रुपियाँ, त्यसमा हामीले अझै नेगोसिएट गर्ने ट्राई गर्दैछौँ। उहाँहरूले 500 भन्दैछ।
र गर्दाखेरि सपोज त्यहाँबाट 50,000 भयो भने 500 रुपियाँ 2500 रुपियाँ हामी दिनको दिन त्यस्तो पारेर के 2500 कति दिनु पऱ्यो। सो हामीले हेर्दा त्यो टेस्टिङ गरेको चाहिँ गभर्मेन्टलाई डल्लै ल्याब सेटअप भन्दा चाहिँ हामीले त्यो चाहिँ सस्तो पर्छ जस्तो लाग्यो। यो जुन फिस चाहिँ गभर्मेन्टले तिर्छ कि जसको टेस्ट जुन चाहिँ हामीले यो के अरे ल्याब सेटअप भएपछि अब यो टेस्टिङमा चाहिँ हामीले एउटा प्रपोजल राख्दैछ इम्प्लोइजहरू चाहिँ उनीहरूले तिरेर रिएम्बर्समेन्ट गर्दा भइहाल्यो। कारण अलरेडी हाम्रोमा आरटिपिसिआर टेस्ट गरेको रिएम्बर्समेन्ट हुन्छ भने हामीले लेखेको छौँ मणिपालको लागि पनि। सो त्यहाँबाट रिएम्बर्समेन्ट पब्लिकमा हामी मिलाउँदैछौँ। कारण हामी यो भयो भने हामीले यसो हेरेको ऱ्याट किटहरू नकिनेर यहीँ नै गर्दा भइहाल्यो नि त। सो त्यो किनेको पैसा हामी यहाँ हाल्नु पनि सक्छ भने सो यो एप्रुभल हामी गरिरहेको छ। अब फाइनेन्सियल अझै मेन चाहिँ हामी अझै गर्छौँ कारण अब सेटअप भएपछि त्यहाँदेखि हामी के गर्नुपर्ने हामी गर्छौँ। र सिमिलरली यो के अरे सिक्किम एउटा यो बायो रिसोर्सेस एन्ड सस्टेनेबल डेभलपमेन्ट IBSG भनिन्छ। उहाँहरूसँग हाम्रो मेरो 2-3 खेप भिडियो कन्फरेन्सिङ भयो र एक खेप चाहिँ मैले सेक्रेटरी टु CMसँग मिस्टर SD ढकालसँग उहाँ र मसँगै भएर हामीले उहाँहरूसँग भिसी पनि गरेको थियो। यसमा चाहिँ के छ उहाँहरूले iLab भन्ने दिँदैछ। iLab इज अ मोबाइल आरटिपिसिआर ल्याब iLab भन्छ। र यो आरटिपिसिआर जुन चाहिँ ल्याब छ यसमा पनि हामीले कुरा गरेर हामीले चाहिँ एउटा मागेको छु र यो चाहिँ उहाँले भन्दैछ टोटली स्पोन्सर गर्ने उहाँले दिन्छ 3 to 4 इयर्ससम्म एभ्रिथिङ विल बी फ्री भनेर अहिलेसम्म त्यस्तो कुरा चल्दैछ। हाम्रो अझै फाइनलाइज हुँदैछ र यही कुरा चाहिँ हामीले CM साहबसँग कुरा गरेर अस्ति मोदीजीसँग हाम्रो जुन दिन भिसी थियो त्यो दिन हाम्रो CM साहबले उहाँसँग त्यो भिसीमा पनि राख्नुभयो कि हामीले iLab दिनु भन्दाखेरि इमिडिएटली भिसी सके बित्तिकै उताबाट मिनिस्टरले फोन गरेर यो एप्रुभ भयो भनेर भन्नुभयो अरे। सो जहाँसम्म मैले हेर्दा यो पनि हामी छिट्टै पाउँछौँ होला। र यहाँ चाहिँ यो iLabमा दुईवटा इस्यु छ। देयर आर 2 टाइप्स अफ iLab, 2 किसिमको छ। एउटा चाहिँ ठुलो महिन्द्र मोडल नम्बर बुल्यो अलिक ठुलो खालको बस निकै ठुलो खालको बस रहेछ। त्यसमा चाहिँ आरटिपिसिआर हुन्छ। इभन उनीहरू भन्दैछ सेटअप गऱ्यो भने जिनोम सिक्वेन्सिङ हुनसक्छ भन्ने खालको कुरा त त्यो त म यो भयो। अर्को चाहिँ अब मणिपुर मिजोराम र हामीलाई दिने कुरा भएको छ 3टा ल्याब चाहिँ। र त्यसमा चाहिँ हामी सबै हिली एरिया भएर हामीले कुरा त्यही भयो यो गाडी चाहिँ हामीले हिली एरियामा चलाउन सक्छ भन्दाखेरि उहाँले भन्यो देयर आर 2 टाइप्स अफ iLab भेहिकल। वान इज दिस महिन्द्र, सेकेन्ड इज इसुजु जुन चाहिँ इसुजु छ त्यो दिने। तर इसुजुमा चाहिँ एउटा इस्यु रहेछ यसमा चाहिँ तपाईँको आरटिपिसिआर हुँदैन CBNet हुन्छ। अब हुनु चाहिँ अहिले त CBNet पनि कन्फर्म नै हो। र तपाईँलाई सब याद भएको पहिला नै हामी भन्थ्यो CBNet चाहिँ नेगेटिभ हो नि त पहिलादेखि भन्थ्यो। CBNet इज मोर रिलायबल देन ऱ्याट र ऱ्याट चाहिँ पोजिटिभ भइहाल्यो। जसको भाइरल लोड बेसी हुन्छ उनीहरू त पोजिटिभ भयो। तर जसको भाइरल लोड अलिक कम्ती हुन्छ उनीहरू त पोजिटिभ आउँदैन। सो उनीहरू चाहिँ अब कन्फिडेन्ट स्प्रेडर भएर घुमिरहेको हुन्छ। म त नेगेटिभ भन्छु तर भाइरस बोकेर घुमिरहेको हुन्छ। सो ऱ्याट चाहिँ त्यति साह्रो सेफ होइन। त्योभन्दा चाहिँ हामीले CBNet या TrueNet चाहिँ एकदमै सेफ हो। र यो नेगेटिभ इज नेगेटिभ गरेर हामीले इनिसियली जब हामीले यहाँ ल्याब नहुँदा हामीले फर्स्टमा TrueNet नै सुरु गरेको थियो र पछाडि भाइरल ल्याब आएको र त्यो भयो। अर्को कुरा कुन चाहिँ iLab छ ल यो iLab पनि त्यो IBSG भन्ने गभर्मेन्ट अफ इन्डिया छ कि उहाँले नै दिने कुरा गरेको छ। र यसमा मैले स्पेसिफिक भनेको छु यु हेभ टु टेल मी अबाउट द फाइनेन्सियल इम्प्लिकेसन। कारण आई हेभ टु पुट इट अफ द गभर्मेन्ट होइन ल फाइनेन्सियल खास यो किने चाहिँ 90 लाख कति लाग्दो रहेछ यसको। र अब अगर किन्नु पर्ने त आई हेभ टु पुट इट अफ टु द गभर्मेन्ट भनेर मैले त्यो भनेको थियो। भन्दा चाहिँ उहाँले भन्दा एउटा चाहिँ स्पोन्सर गर्छु भनेर भनेको छ। सो यो चाहिँ 3 to 4 इयर्ससम्म चाहिँ उहाँले नै सब गरिदिन्छ। त्यहाँ म्यान पावर चाहिँ हाम्रो हुनु पऱ्यो। म्यान पावर त उनीहरू दिँदैन। त एकखेप दियो 3 to 4 इयर्सदेखि त्यहाँदेखि के अन्डरस्ट्यान्डिङ हुन्छ त्यो चाहिँ हेर्नु पऱ्यो अब त्यो। सो हाम्रो अहिले मेन एम चाहिँ सबै ठाउँमा ल्याब। अब कारण हामीले यो मनसुन आउँदा हामीले रियलाइज गऱ्यो रोड ब्लक हुन्छ के हुन्छ गएर स्याम्पल लिएर आउनु जानु प्रब्लम हुन्छ र हामीले त्यो गरेर हामी त्योपट्टि गरेको छौँ। त्यो हामी अलिकति म यो गर्दैछु अहिले अझै म गर्दैछु। मैले चाहिँ भने सम्झेको अब TrueNet भन्दा चाहिँ हामीलाई सक्दो चाहिँ आरटिपिसिआर नै राम्रो हो भने चाहिँ त्यो गाडीले कारण अर्को कुरा के हुन्छ मोबाइल गाडीहरूमा चाहिँ प्रब्लम चाहिँ के हुन्छ भने इक्विपमेन्ट बोकेर घुमिबस्छ चाहिँ इक्विपमेन्ट छिटो बिग्रिन्छ। सो कि त मैले चाहिँ अब यो पनि सोच्दैछु तर अहिले म फाइनलाइज भएको छैन। अब म सबैसँग बसेर डिसाइड गर्नु पऱ्यो कि बरु आरटिपिसिआरकै ठुलो नै ल्याएर महँगो चाहिँ पुऱ्याइदियो मसिन सब इन्स्टल गरेर त्यहीँ राखिदियो सबले स्याम्पल लिएर त्यहीँ गर्दा भइहाल्यो। त्यसलाई चाहिँ स्टेसनरी गरेर एक ठाउँमा राखिदियो भने हेरचाह पनि राम्रो हुन्छ होला। हामी त्यो पनि सोच्दैछु। सो यो चाहिँ अब एकखेप नेक्स्ट मिटिङ कहिले हुन्छ अब हामी सल्लाह गरेर हामी कन्फर्म गरेर गभर्मेन्टबाट एप्रुभल लिनु पऱ्यो त्यो गरेर गर्छु। मैले
त्यहाँको एउटा पुलक मुखर्जी भन्ने डाइरेक्टर छ, उहाँसँग मैले फोन गरेर त्यही भनेको छु, तपाईँको एकखेप एप्रुभल भएपछि कुन चाहिँ हुने रहेछ मलाई भनिदिनु, म त्यही पाराले एप्रुभल दिन्छु भनेर मैले भनेको छु। हामीले यो सोसियल मिडियामा एम्बुलेन्सको सर्टेजको अगेन सर्भिसेसको आउँदैछ कुरा है, एम्बुलेन्सको एम्बुलेन्स पाएन, हेल्पलाइन नम्बर्समा फोन उठाएन भन्ने कुराहरू उठिरहेछ। सो त्यसको चाहिँ के भन्नुहुन्छ आफ्टर अल द्याट प्रिपेयर्डनेस? एउटा कुरा यस्तो, अब कतिवटा कुरा चाहिँ अब टाइम त्यसमा पनि हुँदै होला, तर अहिले हामीले यो यही सालमा विदिन अप्रिल यो सेकेन्ड वेभको टाइम हामीले 11 नयाँ एम्बुलेन्स ल्याएको छौँ, 11 एम्बुलेन्सेस। अब एभाइलेबिलिटी पनि त्यो एभाइलेबिलिटी चाहिँ अब एभाइलेबिलिटीको लागि हामीले अस्ति डल्लै एउटा डाइरेक्टरी हामीले इस्यु गरेको थियौँ, तपाईँहरू सबले याद भएको, मैले हेल्थ न्युजमा पनि तपाईँहरूसँग सेयर गरेको छु। त्यसमा एकजना मात्र नम्बर नभए 4-5 जनाको नम्बर छ। अब यसमा चाहिँ म यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, उहाँले एउटा नम्बर लागेन अर्को नम्बरमा ट्राई गर्नु पऱ्यो नि। सो त्यो चाहिँ गर्नु पऱ्यो। सो त्यो गरेमा हुनु पर्यो। र अर्को कुरा चाहिँ अरू कुरा जुन चाहिँ पहिला जुन चाहिँ कोभिड फर्स्ट वेभको टाइममा जुन चाहिँ थियो, पेसेन्ट छुट्टी भएर एम्बुलेन्सलाई घर पुग्नु जाने, त्यो चाहिँ योपालि गरेको छैन। पोजिटिभ भएर ल्याउनु पऱ्यो भने चाहिँ उहाँले गर्दैछ, एकखेप छुट्टी भएपछि चाहिँ उहाँलाई पुऱ्याउनु चाहिँ जान्दैन। पहिला कारण लास्ट इयर त हामीले पुरै गऱ्यो नि त यस्तो कुरा। युजली त्यस्तो हुँदैन। अब यहाँ चाहिँ कस्तो हुन्छ भने कतिजनाले के हुन्छ भने अब म अहिले सिफ्ट गर्ने भने विदिन हाफ एन आवर आउनु भन्छ नि त। अब अहिले पोजिटिभ पेसेन्टलाई सिफ्ट गर्नुमा चाहिँ यस्तो हो नि, त्यो मान्छे त्यहाँ बसिरहेको मान्छे हो नि, 4 दिन 5 दिन बसेर टेस्ट गरेर पोजिटिभ आएको नि त। सो एकखेप टेस्ट भएर पोजिटिभ भएपछि माइट बी 1 घन्टा 1.5 घन्टा पर्खिनु भयो भने त्यति पर्खिदिनु पऱ्यो नि। कारण एम्बुलेन्स जुन चाहिँ हुन्छ त्यसले कोही बेला पेसेन्ट छुट्टी हुने यहीँको त हुँदैन, पुरा 10 मिनटमा आइपुग्ने। कोही बेला पेसेन्ट निकै टाढो पुऱ्याउनु जानुपर्छ। सपोज यहाँदेखि सिङताम पुऱ्याउनु गएको छ भने जानु आउनुमा 2 घन्टा लागिहाल्छ। सो त्यति चाहिँ अलिकति पेसेन्स राख्नु पऱ्यो। पुऱ्याउनु होइन त्यही त, मतलब त्यस्तो पाराले नि या लिनु गएको होला, मतलब कुनै पेसेन्ट लिनु कहीँ गएको छ भने चाहिँ त्यसमा त ग्याप लाग्छ नि त। एउटा कुरा हामीले हेर्दा एम्बुलेन्स चाहिँ 11 अझै नयाँ लिएको छ र पुरै कुनै पुरानो एम्बुलेन्सलाई हामीले निकालेर कहीँ पठाएको पनि छैन। सर हेल्पलाइन नम्बर्सलाई अलिकति रिभ्याम्प गर्नुपर्ने खालको सोच्नु भएको छैन? बिकज आई थिङ्क आन्सरेबल भएको छैन भन्ने चाहिँ ठुलो क्वेसन छ नि अहिले। त्यसमा त्यो फेरि एकखेप हेरौँ, हामी फेरि रिभिजिट गर्छौँ, हामी त्यसरी नै त्यो गरौँ। अर्को कुरा चाहिँ फेरि एसएनएमबाट लानु लागि पनि 8वटा ट्याक्सी पनि डेडिकेटेड गरेको छ जहाँ छुट्टी भएर जाने। अब त्यो चाहिँ फेरि त्यसमा पनि मलाई अलिकति यो लाग्दछ, त्यो जुन चाहिँ लाँदैछ नि लानेहरूले चाहिँ लगेर पोजिटिभ लगेर चाहिँ अलिक आफूलाई सेनिटाइज गर्नु पऱ्यो ट्याक्सीहरू। बिकज इफ दे क्यारी द नर्मल पेसेन्ट्स अगेन, कारण ऊ त नेगेटिभ भएर आयो अरे, तर हि इज कमिङ आउट फ्रम द इन्फेक्टेड वार्ड नि। त्यो चाहिँ अलिकति याद गर्नुपर्छ।